भनेको यो कस्टम पोस्ट टाइप्स, कस्टम फिल्ड्स अनि एडभान्स कस्टम फिल्ड्सहरू त्यस्तो कुराहरू आउँछ। अनि त्यो पनि हामी आज त्यो टच गर्छौँ। अनि मोरओभर हाम्रो यो चाहिँ अब सेकेन्ड लास्ट क्लास नै हुन्छ ओभरअल कोर्स गरेर। नेक्स्ट क्लासमा चाहिँ हामी त्यही अब आज भ्याइएन भने नेक्स्ट क्लासमा चाहिँ एडभान्स कस्टम फिल्ड्सहरू जसलाई चाहिँ हामीले वर्डप्रेसको डेटाहरू बाहिर कसरी डिस्प्ले गराउने जस्तो कुराहरू होइन, त्यो रेस्ट एपिआईको कुरा भयो। अनि त्यसपछि हाम्रो जुन एडिटरहरू छ ग्युटेनबर्ग एडिटरलाई कसरी चाहिँ बाहिरबाट एक्सेस गर्ने यस्तो कुराहरू पनि हामी हेर्छौँ। अनि त्यसपछि हाम्रो एक्सेसिबिलिटी पनि हेर्छौँ। अब हामीले वर्डप्रेस अलिकति डिजाइन पर्सपेक्टिभमा कसरी हामीले वर्डप्रेस वेबसाइटहरू बनाउँदाखेरि हामीले चाहिँ कस्तो नर्मल मान्छेहरूलाई मात्र गरिरहेको हुन्छौँ नि त होइन, अलिकति गिफ्टेड पिपल स्पेसली एबल्ड पिपलहरूलाई पनि हुने गरी चाहिँ कसरी चाहिँ त्यो वेमा सोच्न सकिन्छ भन्ने एस्पेक्ट्स पनि छ। त्यो मैले एउटा क्लास लिएको थिएँ, एकदम इफेक्टिभ लागेको थियो, मलाई फ्रुटफुल लागेको थियो होइन। सो सबैले एक्सेस गर्न पाउनुपर्ने कुरा एक्सेसिबिलिटीको कुराहरू छ होइन। सो त्यसको पनि हामी नेक्स्ट क्लासमा हामी त्यो गर्छौँ अनि त्यसपछि हामी ऱ्यापअप गर्छौँ है। सो आज टेन्टेटिभली सेकेन्ड लास्ट क्लास नै गरौँ अनि त्यसपछि अरू त त्यस्तै हो है। सो लास्ट क्लासमा अलिकति प्रब्लम भएर मेरो पनि नमिल्ने भएको थियो, त्यही भएर हामी आज भेट्यौँ है। सो आज हामी कस्टम टेम्प्लेट्सहरू अनि त्यसपछि कस्टम पोस्ट टाइप्सहरू अनि हुक्स एक्सन भनेको के हो, फिल्टर्सहरू कसरी राख्ने चाइल्ड थिम्सहरूमा, चाइल्ड थिम्स ब्याकएन्डबाट कसरी इम्पोर्ट गर्ने होइन, अनि त्यसपछि त्यस्तो यस्तो कुराहरू छ। अनि 404 एरर पेजहरू कसरी एडिट गर्ने, अनि त्यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिकति हामी सर्फेसियली हेर्छौँ है। अभियसली हामी अब कोर डेभलपमेन्टतिर लागिसकेपछि यो जुन हामीले हेरेको कुराहरू इफेक्टिभ त हुँदैन, अभियसली एकदमै सर्फेसमा छ होइन। सो तर एउटा जिस्ट मिल्छ नि त के कुराहरू हुने रहेछ, कस्तो हुने रहेछ, यो टर्म्सहरूसँग फ्यामिलियर भइन्छ, टर्म्स कसरी काम गरिन्छ भनेर फ्यामिलियर भइन्छ होइन। अब हामीले त HTML CSS जाभास्क्रिप्ट त यो फेजमा इन्क्लुडै गरेको छैन होइन। सो एउटा वर्डप्रेस डेभलपर जुनियर वर्डप्रेस डेभलपर भनौँ एउटा कोर्स नै हुन्छ त्यसको चाहिँ। त्यसमा चाहिँ त्यही HTML CSS जाभास्क्रिप्ट अनि PHP यो चारवटा कुरा त जे क्वेरीहरू अफ द जे क्वेरी पुरानो भइसक्यो, त्यही पनि त्यो कुराहरू भयो भने चाहिँ त्यो कुरामा एकदमै आफू फ्यामिलियर र स्ट्रङ भयो भने चाहिँ एकदम सजिलो फ्लुएन्टली गइन्छ सबै कुराहरू है। ल सो हामी लास्ट क्लासमा हामी ठ्याक्क PHP को एउटा सर्टेन पोइन्टसम्म एन्ड भएको थियौँ क्या अरे। सो आज त्यहाँबाट नै सुरु गर्छौँ है। सो म स्क्रिन सेयर गर्छु। ल न्यू सेयर ल है, प्रेजेन्ट पनि यो पार्ट 3 भनिएको छ। सो अब हुक्स भनेर भनिएको छ होइन। अब नामबाटै थाहा हुन्छ हुक्स भनेको के हो भन्दाखेरि, अब हुक भनेको हामीले कुनै पनि कुरालाई जोड्ने जस्तो हुन्छ नि, यसरी जोड्ने त्यसरी कुराहरू भन्छ। एउटा कुराकोले अर्को कुरालाई एफेक्ट गरेर आउँछ नि। सो त्यसरी नै हुक्स भनेर बुझौँ होइन। अब यसको डेफिनेसन चाहिँ अलाउज अस टु इन्सर्ट आवर ओन कोड इन्टु वर्डप्रेस विदाउट मोडिफाइङ कोड भनेको छ होइन। अनि यसले चाहिँ अब एउटा हाम्रो कोडहरूलाई इन्जेक्ट गरिदिन्छ होइन। यो 2 टाइप्स अफ हुक्स हुन्छ, एउटा चाहिँ एक्सन हुक्स, अर्को चाहिँ फिल्टर हुक्स। अब हुक्स भनेको नयाँ टर्म लाग्छ होला कतिलाई होइन, हामी सुनेकै हुँदैन, तर ब्याकएन्डमा कतिवटा हामीले अहिले हेर्दाखेरि अहिले हामी लाइभ कोड नै हेर्छौँ। हामीले कुनै पनि स्क्रिप्टहरू रन गर्दा कुनै पनि अब यो style.cssहरू ब्याकएन्डमा हेर्दाखेरि यो एक्सन हुक्स र फिल्टर हुक्सहरू युज गरेर हुन्छ त्यहाँ। जस्तो हामीलाई पनि धेरैवटा इक्जाम्पल्सहरूमा हामीले अहिले हेर्न सक्छौँ। त्यसमा पनि एउटा गिभन आइटम छ, त्यसलाई चाहिँ हामीले मोडिफाई गर्नु पऱ्यो भने त्यसमा चाहिँ हुक्सहरू युज भएको हुन्छ है। अनि अब यहाँबाट पनि हेर्न सक्छौँ हामी। सो डेभलपर फेसबुकमा गयो भने यहाँ हुक्सको बारेमा छ अलिकति, के हो त हुक्स भनेको होइन, एक्सन र फिल्टर्सको कुरा गरेँ मैले। अनि यो सबै यहाँबाट चाहिँ हामीले हेर्न सक्छौँ के हो कसो हो भनेर है डिटेलमा। ल अघि मैले भनिहालेँ 2 टाइप्स अफ हुक्स छ, एउटा भनेको एक्सन हुक र अर्को भनेको फिल्टर हुक्स। सो एक्सन हुक भनेको चाहिँ चेन्जेस हाउ वर्डप्रेस डज समथिङ भनेको हाम्रो त्यसको एक्सनलाई नै चेन्ज गरिदिनु। जस्तो एउटा अब हाम्रो वर्डप्रेसको कुनै पनि वेबसाइट खुल्यो भने अथवा एउटा फाइल खुल्यो भने त्यो फाइल खुलेपछि एउटा अर्को एक्सन रन हुने। जस्तो फाइल खुल्यो भने त्यो हाम्रो भाइबरमा
फेसबुकमा कङ्ग्रेचुलेसन्स लेख्यो भने पुममा आउँछ नि त्यो हो त्यस्तो एउटा नयाँ एक्सन भयो कि त्यो चाहिँ सो त्यसरी एउटा एक्सन्स नै क्रिएट गराउन सकिन्छ होइन अनि अब उसले एउटा एक्जाम्पल दिएको चाहिँ एज इन इमेजिन एडिङ एयर कन्डिसनर टु अ हाउस होइन एउटा नयाँ आइटम थपे जस्तो अनि फिल्टर्स भनेको चाहिँ एज अ नेमले नै भन्छ मोडिफाइज द इन्फर्मेसन वर्ड रिट्रिभ जस्तो हाम्रो गिभन टाइटलहरू छ भने त्यो टाइटललाई चाहिँ हामीले के गर्न सकिन्छ मोडिफाई गर्न सकिन्छ सपोज फिल्टर जस्तै कि अब हाम्रो इन्स्टाग्राम स्न्यापच्याटको फिल्टरमा राखेर हामीले त्यसलाई अलिकति राम्रो नराम्रो पार्न सक्छौँ नि त होइन सो त्यसरी नै फिल्टर्सहरू एड गर्न सकिन्छ अब यसको दुईटाको आफ्नो छुट्टै सिन्ट्याक्सहरू छ होइन एक्सनको लागि छुट्टै एड एक्सन भन्ने हाल्नुपर्छ र त्यो एड एक्सनले आफ्नो प्यारामिटर्सहरू लिन्छ जस्तै फिल्टर्सको एड फिल्टर्स भन्ने छ त्यसले आफ्नो प्यारामिटर्सहरू लिन्छ है अब यसको प्यारामिटर्सहरू कस्तो छ भनेर यसको रिफरेन्स यो कोडेक्समा दिएको हुन्छ यो सबै एक्सन्सहरू हो वर्डप्रेसको एक्सन्स हुक्सहरू छ यहाँ प्लगइन एपिआई फिल्टर रिफरेन्स भनेर चाहिँ एक्सन रिफरेन्स भयो यो फिल्टर रिफरेन्स भयो यो सबै इच एन्ड एभ्री कुराले चाहिँ हरेक एउटाको फिल्टर गरेको हुन्छ एज इन त्यो एक्सन र त्यो फिल्टरहरू चाहिँ यसले लिन्छ भनौँ न होइन हरेक एक्सेप्ट एडिट प्री भनेको के रहेछ भन्दाखेरि इट फिल्टर इज अ पार्ट अफ अ ग्रुप अफ डाइनामिक फिल्टर्स इफ इट रन्स इन वर्ड एन्ड वेन लोडिङ अ पोस्ट फर एडिटिङ सो यस्तो यति धेरै मल्टिपल कुराहरू छ कि हामीले सबै कन्ट्रोल गरेर पनि सम्भव छैन यो चाहिँ अब हामीले कुन हाम्रो रिक्वायरमेन्ट के हुन्छ त्यसको बेसिसमा सर्च गरेर हामीले हेर्नुपर्ने हुन्छ है अनि कतिवटा कुरा चाहिँ प्लगइन्सहरू थिम्सहरू अब हामीले भनेको थिम्स जस्तो छ फोटोग्राफीको थिम्स होइन फोटोग्राफीको थिम्स वालामा हामीले इमेज अपलोड गरेको र इमेजलाई चाहिँ अलिक बुझिएन ए ल हुन्छ म अलि एक्जाम्पल दिएर गरेर नै बुझिन्छ होला है ल सो फर्स्टमा हुक एक्सटर्नल फिल्टर्स भनेको चाहिँ फर्स्टमा हुक्स दुईवटा एउटा हुक्स भन्छ तिनीहरूलाई होइन सो हुक्स भनेको चाहिँ अब हाम्रो एउटा नयाँ कुरा चाहिँ वर्डप्रेसमा इन्कर्पोरेट गर्ने नयाँ कोड अथवा नयाँ एक्सन्स अथवा नयाँ एउटा कुनै पनि फिल्टर जस्तो कि फिल्टर भनेको त अब हाम्रो सिम्पल वेमा बुझौँ एडिट कुनै पनि टाइटललाई एडिट गर्नु पर्यो टाइटलको ब्याकग्राउन्डलाई एडिट गर्नु पर्यो होइन त्यस्तो कुराहरूलाई चाहिँ हामीले अब फिल्टर भनौँ न होइन अनि एक्सन भनेको चाहिँ टाइटलै हराउने अनि अब पोस्ट नै हराउने सो त्यस्तो एक्सन्सहरूलाई चाहिँ त्यो हामीले चाहिँ म्यानुअल्ली हामीले सेट गर्न सक्छौँ र कुन कुन जे पनि गर्न मिल्छ त भनेर अब क्वेसन आउन सक्छ होइन अनि अब त्यसले वर्डप्रेसले गिभन वेमा दिन्छ कि एक्सन्स र फिल्टर्सहरू उसले दिएको छ यो मल्टिपल एक्सन्सहरू यो सबै होइन अब एडमिन बार इनिट भनेको के हो त भन्दाखेरि देयर इज करेन्टली नो टेक्स्ट इन दिस पेज यो त छैन जस्तो छ यो कोड अर्को गेट हेडर भन्ने एक्सन रहेछ है यो एक्सनले के गर्छ त भन्दाखेरि फायर्स बिफोर द हेडर टेम्प्लेट फाइल इज लोडेड भनेको छ भनेपछि कुनै पनि हेडर टेम्प्लेट यो हामीले एक्सन गऱ्यौँ भने चाहिँ हेडर चाहिँ हाम्रो आउँछ सो त्यस्तो त्यो चाहिँ बुझिराखौँ है अहिले हामी अब एक्जाम्पल पनि हेर्छौँ यहाँ के छ अरू एक्जाम्पलबाट हेरेपछि चाहिँ अलिकति थाहा हुन्छ है त अब यो झन् कन्फ्युजिङ लाग्न सक्छ होइन सो एक्सन फिल्टर्स भनेको चाहिँ कस्तो हुन्छ भने पर्टिकुलर एक्सन्सहरू हुन्छ र पर्टिकुलर फिल्टर्सहरू हुन्छ र त्यसलाई हुक गर्ने एक्सन हुक र फिल्टर हुक हुन्छ यो बुझिँदैन होला एकदम कन्फ्युजिङ छ म लोकल होस्टबाट एउटा देखाउँछु है त ल लोकल होस्टबाट हाम्रो हेलो डली प्लगइनमै हेरौँ सिम्पल वेमा बुझ्दा एक्जाम्पल दिँदाखेरि के हुन्छ भन्दाखेरि मैले चाहिँ वर्डप्रेसको कुनै पनि index.html भनेर खोलेँ index.html खोल्ने बित्तिकै मेरो होम पेज डिस्प्ले हो भनेर मैले एउटा एक्सन राख्न मिल्छ कि सो त्यस्तो हो कि सिम्पल सपोज मैले हेलो डली प्लगइन एक्टिभेट गरेँ भने त्यो एक्टिभेट गर्ने बित्तिकै त्यो माथि चाहिँ डिस्प्ले हो भनेर चाहिँ हामीले एउटा एक्सन दिनुपर्ने हुन्छ कि सिमिलरली अब हाम्रो त्यो सिएसएस माथि हेलो डली प्लगइनमा माथि आउँछ नि एक्टिभेट गरेपछि यो आयो नि हाम्रो है सो यो भनेको चाहिँ हाम्रो वान्स हेलो डली प्लगइन मैले एक्टिभेट गरेँ भने यो चाहिँ देखा भनेर एक्सन मैले एड गर्न मिल्छ अनि यसलाई चाहिँ मैले अब फिल्टर लाउनु पर्यो भने मैले फिल्टर लाएर एड फिल्टर गरेर योलाई चाहिँ मैले कालो बनाउने ठुलो बनाउने अब यसलाई हराइदिने यसलाई चाहिँ एनिमेट गर्ने सो त्यस्तो फिल्टरहरू लाउन मिल्छ सो त्यो त्यस्तो वेमा चाहिँ बुझौँ है ल अब यहाँ एक्जाम्पल हेर्दाखेरि यो कुन हो हिमालयन भन्ने रहेछ है त ल www को हिमालयन भन्नेमा हेर्छौँ हामी डब्लुके कन्टेन्टको प्लगइन्समा गएर खै हेलो भन्ने हो ल हेलो भन्नेमा हामी हेर्छौँ
हेलो भनेमा अब हामीले यहाँ हेर्न सक्छौँ यो सबै फङ्सन भयो अस्तिको यो फङ्सन गर्ने यो यसलाई भेरिएबल दियो यो सबैहरू भेरिएबल आयो है अनि त्यसपछि यसले के गर्यो त यसलाई स्प्लिट गरिदियो हरेकलाई स्प्लिट गरिदियो यसलाई ऱ्यान्डमाइज गरिदियो यति पार्टले अब फेरि हामीले के गर्यौँ त यहाँ एउटा फङ्सन बनायौँ फङ्सन बनाएपछि के छ त यो फङ्सनमा के गर्ने यो के अरे यो भेरिएबलले यो चाहिँ फङ्सन यो यसको इनबिल्ट फङ्सन हो यो इनबिल्ट फङ्सन लिन्छ भनेर एउटा फङ्सन बनायौँ है त्यसले चाहिँ यो टेक्स्ट प्रिन्ट एफ यो यहाँ कहाँ यो कुराहरू चाहिँ प्रिन्ट गर्छ भनेर भयो यो हाम्रो कस्टम फङ्सन भयो अब एड एक्सन भनेर यहाँ एउटा छ एड एक्सनले लिन्छ दुईटा प्यारामिटर्स है दुईटा प्यारामिटर्समा फर्स्टमा भनेको एक्सन भयो होइन अनि सेकेन्डमा भनेको यो एक्सनलाई कुन फङ्सनले चाहिँ डिफाइन गर्छ यो एक्सन एडमिन नोटिसेस भन्ने एउटा हेरौँ है त्यसलाई एडमिन नोटिसेस भन्ने कुन एक्सन रहेछ भनेर हेरौँ थाहा हुन्छ एडमिन नोटिसेस वर्डप्रेस भनेर हामीले हेर्न सक्छौँ एडमिन नोटिसेस कुन हुक रहेछ भन्दाखेरि in order to display a notice, echo a div with a class notice and one of the following भनेको छ prints admin screens notices भनेर यो एक्सनले चाहिँ के गर्दो रहेछ त एडमिन स्क्रिनमा एउटा नोटिस प्रिन्ट गर्दो रहेछ त्यति हो होइन सो त्यस्तो मल्टिपल एक्सन्सहरू हुन्छ कि सो त्यो एक्सनलाई चाहिँ नि हाम्रो त्यो एक्सनलाई चाहिँ नि के गर्यो त यसले हेलो डली भन्ने यो एक्सन आएपछि हेलो डली भन्ने फङ्सन चाहिँ रन होस् भनेर भन्यो सो यो एक्सन आउने बित्तिकै वर्डप्रेसले के गर्छ त हेलो डली भन्ने फङ्सन यहाँ फङ्सन चाहिँ लोड गर्छ सिम्पल यति बुझे पुग्छ है यस्तो मल्टिपल एक्सन्सहरू हुन्छ अब टाइटल डिस्प्ले गराउने अर्को पोस्ट देखेपछि केही एक्सन हुने त्यस्तो मल्टिपल एक्सन्सहरूको लिस्ट छ त्यसमा गएर हेर्न सकिन्छ है सो यसले दुईटा प्यारामिटर लिन्छ फर्स्ट भनेको चाहिँ एक्सन वेयर वी वान्ट टु एड कोड टु यो एक्सन गर्दाखेरि ल एडमिन बारमा जुन डिस्प्ले हुन्छ त्यसमा कुन कोड एड गर्न मिल्छ भन्ने एउटा कुरा अर्को चाहिँ द कल ब्याक फङ्सन त्यो कोडमा एड हुने फङ्सन अथवा त्यो फङ्सनभित्रको कुराले त्यो एक्सनलाई जस्टिफाई गर्ने यो फङ्सन हामीले कल ब्याक गर्छ सिम्पल है यहाँ पनि छ एड एक्सन अब यो हाम्रो फङ्सन dolly.css भन्नेमा हामीले एउटा CSS फाइल यसको डिस्प्ले गराउने तरिका हामीले मेन्सन गऱ्यौँ यो फङ्सनमा होइन अब हामीले के गर्यौँ त एडमिन हेड भन्ने एक्सन रन हुने बित्तिकै यो फङ्सन रन होस् भनेर भन्यो अब एडमिन हेड भनेको के रहेछ त भनेर एकचोटि हेरौँ न त अनि बुझ्छ ल सो एडमिन हेड वर्डप्रेस भनेर हेरौँ त सो एडमिन हेड भनेको के एक्सन रहेछ त फायर्स इन हेड सेक्सन अफ अल एडमिन पेजेस भनेको अब हेड सेक्सनमा यो हेड सेक्सन भयो होइन त्यसमा फायर इन गर्छ भनेको यो हुने बित्तिकै यो CSS रन होस् भनेर हामीले चाहिँ यसलाई एउटा त्यो दिएको एउटा कमान्ड जस्तो दिएको सिम्पल है सो यो एक्सन भनेको त्यही हो यसमा पछि पनि हामीले अलिकति क्याटेगोरिजहरूमा चल्छौँ त्यहाँ गएपछि झन् अझै मजाले बुझिन्छ अनि अहिले चाहिँ यति मात्रै बुझे पुग्छ यो एक्सन र हो फिल्टरको के हो काम भन्ने है अब फिल्टर हामीले एड गरेका छैन होइन सो फिल्टरमा चाहिँ अहिले हामी गरौँ एउटा फ्रेस वर्डप्रेस प्लगइनमा युज गरेर गरौँ न त है त अब यसमै छ यो प्लगइनमा युज अलरेडी छ ब्लगहरू पनि छ होइन हेलो वर्ल्ड भनेर अब यसमा राखौँ के गर्न सकिन्छ भन्दाखेरि एउटा फिल्टर एड गरौँ है त फिल्टरको के रहेछ त ल फिल्टर टाइटल वर्डप्रेस भनेर छ द टाइटल हुक यसमा चाहिँ के दिनुपर्छ भन्दाखेरि एप्लाई फिल्टर्स भनेर एउटा अर्को छ यसमा आर्गुमेन्टहरू पास गर्नुपर्ने हुन्छ होइन एउटा यो चाहिँ टाइटल भनेको चाहिँ अब हाम्रो फिल्टर भयो यो फिल्टरले के गर्छ भनेर यो टाइटलमा हेर्न सक्छौँ हामीले टाइटल द टाइटल फिल्टर वर्डप्रेस भनेर हेरौँ है टाइटल हुक यही नै हो यहाँ ल एप्लाई फिल्टर्सहरू यो प्यारामिटर्सहरू पास गरेर हामीले पछि कल गऱ्यो भने हुन्छ है ल एउटा इक्जाम्पल गरौँ अनि थाहा हुन्छ सो यसमा जाउँ hello.php त होइन के गर्छौँ भने हामी एउटा फाइल ल्याउनु पर्ने छ क्याप ब्लक भन्ने कहाँ छ
ल सो यो एउटा मैले कपी गरेँ। अब यसको कुनै पनि फाइलको हामीले चाहिँ थिम्सको गएर 2019 थिम्सको गएर function.php मा जान्छौँ हैन। function.php मा गएपछि हामीले अब यसमा चाहिँ एउटा हामीले के गर्छौँ त कोड एड गरिदिन्छौँ। कोडमा के गर्छौँ हामीले यो हामीले सिम्पल एउटा फङ्सन बनाउँछौँ हैन। यो फङ्सनको नाम के छ त क्याप। हामीले क्याप लग भन्ने एउटा फङ्सन बनायौँ। त्यसमा चाहिँ यो टाइटल पास गर्छौँ। अनि त्यसपछि के हुन्छ यो टाइटलमा आभासेस लग भन्ने एउटा भेरिएबल चाहिँ हामीले एउटा एक्स्ट्रा नेम चाहिँ यसमा एड गरिदिन्छ यो टाइटलमा हैन। अब यसलाई सेभ गरिदिएर हामीले हेऱ्यौँ यो एड फिल्टर भन्यौँ। यो टाइटल जहिले यो टाइटल भन्ने फिल्टर आउने बित्तिकै यो क्यापलग भन्ने फङ्सन रन गर भनेपछि टाइटल देखिने बित्तिकै हाम्रो चाहिँ यो चाहिँ रन गर, यो फङ्सन रन गर भन्यो। यो फङ्सन रन हुने बित्तिकै के हुन्छ त कुनै पनि टाइटलमा हाम्रो यो आभास लग भनेर एउटा एक्स्ट्रा कोड एड हुन्छ है त। ल यो रन गरेर हेरौँ। अनि हामी यहाँ गएर रिफ्रेस गरिदिउँ भने सो यसरी आभास लग भनेर एड भयो हरेक पोस्टमा है। सो यसरी हामीले चाहिँ फिल्टर एड गर्न सक्छौँ। अब यसरी नै एड एक्सन गरेर टाइटल डिस्प्ले हुने बित्तिकै यो फिचर्ड इमेज हराओस् भनेर अर्को एक्सन गर्न मिल्छ। जस्तो अर्को तरिकाले टाइटल आउने बित्तिकै के हुन्छ अरू अब मल्टिपल कुराहरू गर्न मिल्यो हैन। त्यसलाई चाहिँ अब हिट एन्ड ट्रायल गरेर अब कुनले कुन गर्छ भन्ने कुराहरूमा एकचोटि आफै एक्सपेरिमेन्ट गरेर पनि हुन्छ है। यो भास्ट टपिक छ, एकचोटि मजाले इनडेप्थमा डाइभ भएर हेरे पनि हुन्छ। तर कसरी के हुँदो रहेछ भन्ने कुरा चाहिँ यही नै है। यसरी हामीले मल्टिपल वेमा क्याटेगोरिजहरूलाई एडिट गर्न सकिन्छ र हरेक कुराको हरेक कोडहरू छ है। ल अब त्यही हो, यो चाहिँ मेन कुरा। अर्को भनेको चाहिँ अब चाइल्ड थिम्स अस्ति हामीले बनाइहाल्यौँ। चाइल्ड थिम्समा पनि अहिले हुक्स र एक्सनको कुरा आउँछ एकछिनमा। त्यो कुराहरू हामी हेर्छौँ। अब फेरि एकैछिन हेरौँ है त। ल सो चाइल्ड थिम्सको कुरा गर्दाखेरि चाहिँ हामीले थाहा छँदैछ चाइल्ड थिम्स कसरी ल्याउने भन्दाखेरि चाहिँ किन ल्याउँछौँ भन्दाखेरि अब हामीले अहिले भर्खर कोड एडिट गऱ्यौँ होइन function.php मा, पछि अपडेट गऱ्यो भने त्यो सबै उड्छ त्यो। अब हामीले अहिले हुक्स राख्यौँ, फिल्टर्सहरू राख्यौँ, अब पछि अपडेट आयो, सिक्युरिटी प्याचेसहरू आयो, त्यो गऱ्यो भने सबै उड्यो हाम्रो ब्याकएन्डको कोडहरू होइन। त्यही भएर हामी चाइल्ड थिम्स बनाउँछौँ। चाइल्ड थिम्स बनाउने 2-3वटा प्रोसेस छ। एउटा प्लगइनबाट झ्याप्पा लगाएर वान क्लिक बनाउँछौँ हामीले। उसको प्लगइनले आफ्नै इम्पोर्टहरू गरिदिन्छ कुराहरू, सक्यो। अर्को भनेको हामीले आफै नै नयाँ त्यसमा भित्र बनाएर चाइल्ड थिम्स बनाउँछौँ। त्यसमा बनाउन पनि इजी छ। चाइल्ड थिम्सको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा एउटा बनाइहाल्यो अनि त्यसपछि यो कुरा भन्छु है म। सो चाइल्ड थिम्समा बनाउँदाखेरि अब धेरैले चाइल्ड थिम्सहरू सपोर्ट गर्छ होइन। हामीले अब कस्तो हाम्रो भिजन छ, कस्तो के छ भनेर अब चाइल्ड थिम्सहरू त्यही थिम अनुसारको सेलेक्ट गर्छौँ। तर अब सिन्स हामी धेरै जस्तो यो एस्ट्रा, ओसन डब्लुपी अनि यो अब जुन एलिमेन्टरीहरूसँग कम्प्याटेबल थिम्सहरू छ त्यही चलाएर त्यसमा तृप्त भइसकेका हुन्छौँ होइन। सो त्यसमै चलाउँदाखेरि के हुन्छ भने त्यसको एररहरू आयो भने फोरम्सहरू, त्यसको त्यो सल्युसन बेस्डहरू त्यो सबै हुन्छ कि त्यहाँ कम्युनिटी छ कि। सो त्यसमा त्यस्तो युज गर्दाखेरि सजिलो हुन्छ कमन थिम्सहरू युज गर्दा rather than नयाँ थिम्स कसैले युज नगरेको थिम्सहरू युज गर्दा भन्दा होइन। ल सो अब यसको नयाँ बनाउनको लागि चाहिँ के गर्न सकिन्छ भने सिम्पल छ होइन। सो हामी 2019 को बनाउँछौँ है। हिमालयन भन्नेमा के गर्छौँ, सिम्पल थिम्समा जान्छौँ। थिम्सको भित्र यो छ, यसमा हामी नयाँ एउटा क्रिएट गर्छौँ। क्रिएट गर्ने बित्तिकै यसलाई हामी के नाम दिन्छौँ त TWEN 2019 चाइल्ड भनेर दिन्छौँ सिम्पल है। चाइल्ड भनिदिन्छौँ, भित्र केही पनि छैन। अब हामीले आफै अस्ति नै वान क्लिक इम्पोर्ट त्यो गर्दाखेरि हामीले चेकै गरेनौँ होइन के आउँछ भनेर। अब यसमा चाहिँ के हुन्छ भने फर्स्टमा अब यहाँ उसले आफै डेमो दिएको हुन्छ कि चाइल्ड थिम्स बनाउन के गर्नुपर्छ भनेर। सो फर्स्टमा हामीले style.css फाइल बनाउनु पर्ने हुन्छ। उसले भनेकै छ क्रिएट अ चाइल्ड थिम फोल्डर भनेर हामीले बनायौँ। क्रिएट अ स्टाइल सिप भनेको style.css-मा यो कपी गर भन्छ है। त्यसपछि हामीले के गर्नुपर्छ त कपी गरेर हेरौँ अनि हेरौँ है त। ल सो यो हामी कपी गर्छौँ सबै।
सो यसमा हामी न्यू भन्छौँ, न्यू टेक्स्ट डकुमेन्ट style.css है। style.css मा हामीले के गर्छौँ त यो खोल्छौँ, यो हामीले राख्यौँ। अब यो कुराहरू एकदम इम्पोर्टेन्ट छ। यो यसमा राखेको भरमा हैन, यो राखेछ, यो कमेन्ट भित्रमा राखेको छ, खासै मतलब हुँदैन भनेर हामीले केही पनि भर्दैनौँ, तर यसले एकदमै धेरै फरक पारेको हुन्छ हैन। अब यो भनेको हाम्रो मेन नाम भयो। सो यसलाई हामी के दिन्छौँ त हामीले आफ्नो थिमको नाम पनि दिन सक्छौँ, तर अहिले हामी 2019 चाइल्ड भनेर राखिदिन्छौँ हैन। थिम युआरआई यिनीहरू हालिराख्नु परेन, डिस्क्रिप्सनहरू राखे पनि भयो। अथर अब हामीले मेरो नाम राखौँला, अनि अथर युआरआई परेन हैन। अब यो मेन भनेको चाहिँ यो टेम्प्लेट हो, अरू कुरा चाहिँ जे पाए त्यही राखे पनि फरक पर्दैन। तर मेन टेम्प्लेट चाहिँ जे हामीले जुनको चाइल्ड थिम बनाउन लागेको हो त्यही नै चाइल्ड थिम चाहिँ हामीले गर्नुपर्छ, नत्र चाहिँ उसले लिँदैन। सो हामीले अहिले 2015 भन्यो होइन। सो 2015 को सट्टा 2019 गएर सेभ मात्र गरेर हामीले अब यहाँ गएर हामीले एपिरियन्समा हेऱ्यौँ भने हाम्रो आइसक्यो 2019 चाइल्ड थिम आइसक्यो। नत्र हामीले अलिकति पनि त्यहाँ अब 19 को सट्टा 20 गरे पनि यो आउँदैन। सो टेम्प्लेट चाहिँ हाम्रो इम्पोर्टेन्ट हो, सबैभन्दा चाहिँ इम्पोर्टेन्ट टेम्प्लेट म्याच चाहिँ हुनुपर्छ है। यो टेम्प्लेट म्याच हुनुपर्छ। अब उसले के भनेको छ त भन्दाखेरि अब हाम्रो यो एक्टिभेट गरेर हेरौँ न त। एक्टिभेट गरेर हेर्दाखेरि यस्तो आयो, त्यो त अब अपलोड भयो हाम्रो हैन। चाइल्ड थिम्स त अपलोड भयो, चाइल्ड थिम्समा कन्टेन्ट पनि आयो, तर डिजाइन आएन। किन आएन भन्दाखेरि अब हामीले डिजाइन चाहिँ हाम्रो प्यारेन्ट थिमबाट इम्पोर्ट गर्नुपर्छ। त्यहाँ डिजाइनमा गएको फङ्सन्सहरू सबै प्यारेन्ट थिमबाट इम्पोर्ट गर्नुपर्छ। डिजाइनहरू सबै हाम्रो style.css मा हुन्छ र function.php मा हुन्छ। सो त्यो कुराहरू हामी इन्क्लुड गर्छौँ, र त्यो इन्क्लुड गर्नको लागि चाहिँ वर्डप्रेसले हामीले त्यस्तो कस्टम कोडहरू केही गर्नु पर्दैन। वर्डप्रेसले आफै एउटा कोड दिएको छ। यो कोड हामीले यहाँ पनि एक्सन्सहरू छ हैन, सब एक्सन्स छ। यो एक्सन्सहरू के हुन्छ त, यो सबै इनबिल्ट कोडहरू हो। यो हालिसकेपछि प्यारेन्ट थिमबाट चाइल्ड थिम्समा चाहिँ सबै स्टाइलहरू कपी हुन्छ। सो हामी यो कपी गर्छौँ र हामीले सिम्पल function.php मा गएर के को फङ्सन हो यो थिम्स 2019 रे, यो त होइन नि, यो त डिलिट गर्नु पर्यो। सो हामी यसमा अब अर्को के बनाउँछौँ त, टेक्स्ट डकुमेन्ट बनाउँछौँ। यसलाई हामी फङ्सन्स दिन्छौँ .php भनेर दिन्छौँ। function.php नाम दिइसकेपछि एकैछिन है त, कहाँ function.php दिइसकेपछि हामी खोल्छौँ। फेरि किन यहाँ गएर style.css पनि यहाँ होस्। function.php मा हामी के गर्छौँ, सिम्पल पेस्ट गरिदिन्छौँ। अब पेस्ट गरेर मात्र हुन्छ त, यो त PHP भनेको छ। PHP हुने बित्तिकै हामीले यसमा के हाल्नुपर्छ त, फर्स्टमा PHP ट्याग्स हाल्नुपर्छ है। PHP ट्याग हाल्छौँ। PHP ट्याग हालेपछि आफै कलर कोअर्डिनेटेडहरू भयो। अनि भइसकेपछि के हुन्छ, अब एन्ड गर्नु पर्दैन यो। अनि हामीले अब अहिले आएर हामीले एकचोटि रिफ्रेस गऱ्यो भने चाहिँ अनि हाम्रो यो प्यारेन्ट चाइल्ड थिम्स चाहिँ हाम्रो जस्ताको जस्तै प्यारेन्ट थिम्सकोसँग जस्ता जस्तै चाहिँ आयो। अब केही छ त हामीसँग, केही छैन नि अहिले त, खाली छ हाम्रो। तर सबै कुराहरू चाहिँ यो प्यारेन्ट यो 2019 चाइल्डमा छौँ हामी। जम्मा 2टा फाइल छ, तर हाम्रो वेबसाइट चाहिँ डिटो त्यस्तै छ। अब हामी यहाँ गएर हामी एपिरियन्समा गएर थिम्समा हेऱ्यौँ भने पनि हाम्रो चाहिँ यो 2019 चाइल्ड चाहिँ एक्टिभेट छ। थिम डिटेल्समा गयौँ भने बाई आवाज अब यहाँ सबै डिस्क्रिप्सनहरू भर्न पनि सक्छौँ। अब अस्ति हामीले वान क्लिकबाट बनाएको पनि सेम नै हो, तर त्यहाँ चाहिँ अब सिन्स त्यो अर्कै थिमको अर्कै कम्पनी अर्कै मान्छेले बनाएको भएर स्लाइटली कोडहरूमा डिफ्रेन्ट हुनसक्छ होइन। यो एनक्यूहरू गरेको चाहिँ डिफ्रेन्ट हुनसक्छ, तर हाम्रो वर्डप्रेसले दिएको चाहिँ यही हो। अब डिफ्रेन्ट वेमा उसले कल ब्याक गरेको हुनसक्छ होइन। एनक्यू स्क्रिप्ट भनेको वर्डप्रेस सुरु हुने बित्तिकै माई थिम एनक्यू स्टाइल चाहिँ यो रन हो, यो फङ्सन भनेको छ। यो रन फङ्सन भएको सबै यो
हुन्छ नि यो गेट थिम भनेर चाहिँ अब यो सबै इनबिल्ट फङ्सनहरू भनेको प्यारेन्ट थिममा भएको सबै सेटिङ्सहरू, सबै स्टाइल र सिएसएसमा भएको सेटिङ्सहरू होइन, त्यो कुराहरू चाहिँ सबै हाम्रो चाइल्ड थिम्समा चाहिँ इन्क्लुड गर, इम्पोर्ट गर भनेर उसले दियो सिम्पल होइन। ल सो यति भइसकेपछि हाम्रो चाइल्ड थिम चाहिँ आउँछ। अब चाइल्ड थिम्सकोमा अब हामीले यसलाई चाइल्ड थिम्सलाई नै मल्टिपल वेमा एडिट गर्दै जाने होइन। अब आफ्नो आफ्नो कन्भिनियन्स अनुसार अब यसमा एक्सन हुक्सहरू फिल्टर्सहरू एड गर्ने, यसलाई अब कस्टम सिएसएस हालेर ट्राई गर्ने। अब यस्तो भयो मलाई यसको अक्षर मन परेन, यसलाई येल्लो बनाउनु पऱ्यो भनेर यसरी मल्टिपल वेज छ होइन। अब यसको टिप 1 को यो कलर यसमा चाहिँ मैले रातो बनाइदिन्छु भनेर यसरी यहाँ यसरी एक्सपेरिमेन्ट गरेर सबै यो कपी गरेर अब अथवा कुन हो यसको मेन कुन हो सिएसएस, त्यो सिएसएस लिएर उता सिएसएस स्टाइल डट सिएसएसमा राखेर होइन त्यो गर्न सकिन्छ। अब कुन रहेछ त्यो एन्ट्री टाइटल भनेर छ, यो के छ साइड हेडर फिचर इमेज एन्ट्री टाइटल, यो सबै कपी गरौँ हेरौँ त हुन्छ कि हुँदैन। यो कपी गरेँ मैले, अब यो रिफ्रेस गऱ्यो भने त उडिहाल्छ होइन। एकचोटि यहाँ गएर स्टाइल डट सिएसएसमा हामी पेस्ट गरेर एकचोटि अब रिफ्रेस गरेर हेरौँ। ल रातो नै भयो है। अब माथि गएर हेऱ्यो भने छैन, तर हामी गएर अघि रातो थिएन अहिले आएर रातो भयो। सो यसरी क्विक अराउन्ड गर्न सकिन्छ मजाले है। अब मेन यो अहिले कहिलेकाहीँ चाहिँ यो यस्तो यहाँबाट कपी गरेर उता हामीले पेस्ट गरे यो के अरे स्टाइल सिट गरे पनि हुँदैन, पेस्टहरू हुँदैन। किन भन्दाखेरि त्यसमा एउटा क्याच छ है त। किन के क्याच छ भन्दाखेरि चाइल्ड थिम र प्यारेन्ट्स थिमको बिचको रिलेसन चाहिँ हामीले अलिकति बुझ्नुपर्ने हुन्छ। सो कस्तो हुन्छ भने कहाँ भन्छ यहाँ